प्रतिनिधि सभा र प्रदेश सभाको प्रत्यक्ष तर्फको मतगणना सकिसकेको छ र यसमा ढिलो गरेर सुनसरीको नतिजा आज बिहान प्राप्त भएको छ र 165 प्रतिनिधि सभाका प्रत्यक्ष तर्फका सबै क्षेत्रको नतिजा प्राप्त भएको छ। त्यसै गरी प्रदेशतर्फ पनि सबै 330 प्रत्यक्ष तर्फबाट निर्वाचित हुने निर्वाचनको परिणाम घोषणा भइसकेको छ र समानुपातिक तर्फको यी काम गर्नको लागि न्यूनतम पनि 10 दिनको समय त लाग्न सक्छ। 3% वा सोभन्दा बढी मत प्राप्त गर्ने दलहरूलाई सेन्ट लग मेथडबाट कुन दलले कति सिट प्राप्त गरे भन्ने निर्वाचन आयोगले निकाल्छ र राजनीतिक दलहरूलाई तपाईँहरूले यति सिट जित्नु भएको छ, सोही बमोजिम यसअघि पेस गरेको बन्द सूची जुन बन्द सूची राजनीतिक दलहरूले असोज 29 गते पेस गर्नुभएको थियो र त्यसको अन्तिम रूपमा मङ्सिरको 3 गते फाइनल भएको छ। त्यसमध्येबाट दलको तर्फबाट 33% महिला समेत हुने गरी प्रतिनिधित्व गरेर पठाउनुहोस्, छनौट नाम छनौट गरेर पठाउनुहोस् भनेर आयोगले राजनीतिक दलहरूलाई सूचना गर्दछ र यसरी सूचना गर्दा कुन राजनीतिक दलबाट कति महिला हुनुपर्ने हो सो समेत यकिन गरेर आयोगले पठाइदिन्छ। त्यसपछि राजनीतिक दलहरूको केन्द्रीय समिति, केन्द्रीय कार्यकारिणी समिति वा सो सरहको समितिले बन्द सूची मध्येबाट महिला र विभिन्न समूह आदिवासी जनजाति खस आर्य थारू लगायतका समूहहरूको समेत अनुपात मिल्ने गरी नाम छनौट गरेर पठाउनुहुन्छ र निर्वाचन आयोगले उहाँहरूलाई विजयी घोषित गर्दछ र त्यो प्रतिवेदन सम्माननीय राष्ट्रपतिज्यूकोमा पठाउँछ र राजपत्रमा प्रकाशित गर्छ। निर्वाचन आयोगले राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी ऐन प्राप्त गर्नुपर्ने हुन्छ र त्यो ऐन अहिलेसम्म प्राप्त भएको छैन र निर्वाचन आयोगले नेपाल सरकारलाई गृह मन्त्रालय मार्फत शीघ्रातिशीघ्र ऐन प्राप्ति गर्नको लागि ऐन उपलब्ध गराइदिनको लागि जो चाहिने आवश्यक व्यवस्था गरेर निर्वाचन राष्ट्रिय सभा सम्बन्धी निर्वाचन राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी ऐन आयोगलाई उपलब्ध गराइदिने पत्रचार गरेको छ, अनुरोध गरेको छ र निर्वाचन आयोगका माननीय पदाधिकारीज्यूहरूले राजनीतिक नेतृत्वको उच्च तहमा पनि यो बारेमा जानकारी गराइसक्नु भएको छ।